नमस्कार। द रिडिङ रेभलर्स पढ्ने आहा कस्तो मजा क्लब अफ भ्यान्कुभरले आयोजना गरेको यस द रिडिङ रेभलर्स सिरिजमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज हामी वेयर इज आवर लाइब्रेरी मिस्टर ओली भन्ने विषयमा छलफल गर्दैछौँ। यस विषयमा छलफल गर्न हामीसँग साथमा हुनुहुन्छ नरेश कोइरालाजी। पेशाले उहाँ इन्जिनियर हुनुहुन्थ्यो, अहिले रिटायर्ड हुनुहुन्छ। उहाँ लाइसेन्स प्रोफेसनल हुनुहुन्छ र हाल भ्यान्कुभरमा बस्नुहुन्छ। अब आर्टिकलको बारेमा कुरा गरे नरेशज्यूले अस्ति कान्तिपुर पोस्टमा अगस्त 27 मा रिभोक द स्टप वर्क अर्डर भन्ने आर्टिकल पब्लिस गर्नुभएको थियो। त्यो आर्टिकलमा चाहिँ के लेखिएको थियो भन्दाखेरि चाहिँ नेसनल पब्लिक लाइब्रेरी चाहिँ नेपाल क्यापिटलमा काठमाडौँमा बन्ने क्रममा थियो, तर गभर्नमेन्टले त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने चाहिँ निर्देशिका जारी गरेको देखियो। तर त्यो स्पष्ट नभएको हुनाले चाहिँ बन्द भएको छ। So from our side, as the readers, as the revelers of reading, we are concerned about this. This is an important issue. We believe that this issue needs to be addressed, and we need to understand what public library is, what it means, and why is this the right time to do this. So our conversation today will be based on 3 themes. The first one is the importance of public libraries. Public library किन महत्त्वपूर्ण छ? Why is now the best time to act on it? किन अहिले त्यसबारेमा हामीले केही गर्न जरुरी छ र what's at stake? के छ त यो यसमा चाहिँ हामीले गुमाउनु पर्ने के छ? यो विषयमा हामी कुराकानी गर्दै छौं। यो कार्यक्रम रेकर्ड गरिरहेका छौं र यो कार्यक्रमलाई हामी तपाईहरुले पछि पनि हेर्नुहुनेछ होला भन्ने अपेक्षा राख्छौं। So if you would be watching these videos afterwards, please feel free to write us rrcv@googlegroups.com. Our team would be happy to address all your questions. Also, feel free to contact us if you have articles that you want us to discuss or anything. So we welcome you to the community. We are just getting started, and we look forward to having you all and grow this community. So without further ado, I'd like to let Naresh speak up and give his introduction and take us off from there. Thank you, Naresh, for taking your time today. Thank you, Vikramji. यो अर्गनाइज गर्नुभएकोमा तपाईलाई धेरै धन्यवाद र अरु अहिले आउनु भएको साथीहरु पनि जो जोइन गर्नुभएको छ यो मिटिङ, उहाँहरुलाई पनि मेरो हार्दिक धन्यवाद। मैले अरु यो पुस्तकालयको बारेमा कुरा गर्नुभन्दा पहिले एउटा चाहिँ डिस्क्लेमर राख्नुपर्ने हुन्छ। त्यो के भने म नेपाल लाइब्रेरी फाउन्डेसनसित आबद्ध मान्छे हो। धेरै वर्षदेखि यसमा काम गरिरहेको छु। नेपालमा लाइब्रेरीहरु डेभलप गर्ने सिलसिलामा यहाँ अरु साथीहरु पनि त्यसमा इन्भल्भ साथीहरु अरूहरु पनि हुनुहुन्छ। सञ्जयजी हुनुहुन्छ, सुरेशजी हुनुहुन्छ। त्यसैले मैले जे भन्छु लाइब्रेरीको बारेमा अहिले त्यो चाहिँ मेरो व्यक्तिगत विचार हो र यो नेपाल लाइब्रेरी फाउन्डेसनको आधिकारिक सोचाइ चाहिँ हैन। किन मैले यसमा बारेमा डिस्कसन उहाँहरुसित भएको छैन। त्यसैले म मेरो पर्सनल ओपिनियन चाहिँ यहाँहरुसित शेयर गर्छु। अब तपाईले 2-3टा त्यो मैले अस्ति लेखेको काठमाडौँ पोस्टमा पब्लिश भएको आर्टिकल स्टप वर्क अर्डरलाई चाहिँ सेगवे जस्तो बनाएर 2-3टा प्रश्नहरु गर्नुभयो। यसको जरुरत के भयो, लाइब्रेरीको पब्लिक लाइब्रेरी भने के हो भन्ने। जरुरत के हो भन्ने प्रश्न त बडा सजिलो छ जवाफ दिनलाई। किन भन्दाखेरि आजकलको जमानामा र पहिले पनि शताब्दीमा पनि तपाईको बुद्धि, ज्ञान र डेभलपमेन्टको प्यारामिटर नै तपाईको मुलुकमा कतिवटा लाइब्रेरी छ, कस्तो क्वालिटीको लाइब्रेरी छ, कस्तो छ रिडरशिपको आधारमा त्यो मुलुक कति डेभलप छ भन्ने कुराको मान्छेले हिसाब किताब गर्छ। एप्रेजल त्यसरी हुन्छ। त्यसकारणले किन लाइब्रेरीको जरुरत भन्ने कुरामा सायद धेरै कुरा गर्नु पर्दैन होला। त्यसको अर्को चाहिने त्यही सिलसिलामा हामीहरु नेपालमा त लाइब्रेरीको बारेमा धेरै पछाडी सोच्न थाल्यौं। तर लाइब्रेरीको तपाईको इतिहास हेर्नु हो भनेदेखि त्यो मेसोपोटामियामा सुमेरहरुले क्ले ट्याब्लेट्सहरुमा लाइब्रेरी बनाउँथे। लाइब्रेरी भने के भने सुरुमा चाहिने तपाईको एकाउन्टिङको लागि कतिवटा भेडा आए, कतिवटा बाख्रा आए, कतिवटा गाई आए, कसले कति चामल लग्यो के गर्यो भने त्यसो भए एकाउन्ट राख्नु पर्थ्यो। त्यो चाहिँ क्ले ट्याब्लेटमा राखिन्थ्यो, रेकर्ड त्यसरी गरिन्थ्यो
र धेरै ती ट्याब्लेट बनेपछि अब अहिलेका शब्द प्रयोग गर्ने हो भनेदेखि त्यसलाई तपाईँले लाइब्रेरी भन्न मिल्छ होला। तर त्यसपछि अनि एकदमै प्रख्यात लाइब्रेरी चाहिँ नै तपाईँको 3rd सेन्चुरी BC-मा इजिप्टको अलेक्जेन्ड्रिया भन्ने ठाउँमा, जस्तै जो बेलामा त्यहाँ चाहिँ ग्रिकहरूले राज्य गर्थे त्यो बेलामा, त्यहाँको लाइब्रेरीलाई चाहिँ सबभन्दा पहिलो लाइब्रेरी संसारको भनेर मानिन्छ। र त्यो लाइब्रेरीको पर्पस त्यो बेलाका मान्छेहरूले बनाउँदाखेरिमा के भनेको थियो भनेदेखि, अब यो बडा इन्ट्रेस्टिङ छ, नेपालको कन्टेक्स्टमा पनि इन्ट्रेस्टिङ छ, अरू धेरै यो कुनै पनि क्युरियस मान्छेहरूको लागि पनि इन्ट्रेस्टिङ हुन्छ होला। के भनेको थियो भने त्यो बेलामा हेर्नुहोस्, म चाहिँ 3rd सेन्चुरी BC को कुरा गर्दैछु। The purpose of that library was to encapsulate the totality of human knowledge. त्यो बेलामा उनीहरूलाई ह्युमन नलेजको टोटालिटी चाहिँ क्याप्चर गर्नको लागि त्यो लाइब्रेरी बनाएको भनेर, अनि त्यहाँ चाहिने संसारभरिका, अब ग्रिकहरू त्यहाँ थिए, ग्रिकहरू ग्रिसबाट आएका थिए, टर्कीबाट आएको थिए, अरूतिरबाट मान्छे आएको थिए, त्यहाँ चाहिने ट्रान्सलेसन गरेर इजिप्सियन अरेबिक भाषामा ट्रान्सलेसन गरेर त्यो लाइब्रेरीमा 500,000 स्क्रल थियो। त्यो बेला त कागज थिएन, त्यो पेपरसमा गर्थे। त्यत्रो मेहनत गरेर त्यसरी उनीहरूले चाहिने नलेजलाई एसिमिलेट गरेर एक ठाउँमा बनाएर राखेका थिए। अनि त्यही बेलादेखि नै मान्छेहरूले रिटन वर्डलाई चाहिने सिम्बल अफ विजडम एन्ड पावर भनेर भन्थे। एउटा उखान छ अरेबिक, त्यहाँ के भन्छन् भनेदेखि दोज हु क्यान रिड सी ट्वाइस भनेर भन्छ। जसले पढ्छ त्यसको दिव्य दृष्टि हुन्छ भने आँखाले देख्ने भन्दा अर्को पनि दृष्टि हुन्छ। पढ्नेको त्यत्रो महत्त्व थियो। अनि अब त्यो चाहिँ 330 BC-मा एउटा एजकेल भन्ने प्रोफेट, हिब्रू प्रोफेटले, उसलाई ज्ञानको कत्रो विधि भोग थियो भनेदेखि उसले के भन्थ्यो भने, म पाएदेखि त किताब खाइदिन्थेँ, खाएँ भनेदेखि त्यहाँ भएको नलेज जम्मै इन्जेस्ट गर्थेँ मैले, मेरो भित्र पर्थ्यो भने, त्यस्तो विधि ज्ञानको भोग। अनि अर्को एउटा यही सिलसिलामा रमाइलो कथा तपाईँलाई भन्छु म, यो पनि मलाई अचम्मै लाग्छ, मान्छेहरू कत्रो विधि प्यासन भनेर। एउटा पर्सियाको, यो चाहिँ नि क्रिस्चियन एराको 1000 बत्तामा त धेरै पनि भएको छैन। पर्सियाको वजिर अब्दुल कासिम इस्माइल भन्ने मान्छेले, उसको आफ्नो पर्सनल लाइब्रेरी थियो, सङ्कलन गरेका किताबहरू, स्क्रल्सहरू के हो। त्यसमा चाहिँ नि 1,17,000 थियो। तर ऊ जहाँ गयो भने पनि त्यो छोडेर जान उसलाई मन नलाग्ने। त्यसैले गर्दाखेरिमा त्यो पर्सियाका डेजर्टहरूमा ऊ हिँड्दाखेरिमा उसको पछाडि 400वटा क्यामेलको क्याराभान हुन्थ्यो। अनि तिनीहरूलाई त्यो क्याराभानमा त्यो क्यामेलहरूलाई अल्फाबेटिकल अर्डरमा राखेर उसको किताबहरू सबै उसको पछि जान्थे। मलाई प्रोब गर्नु मन लाग्यो त्यसमा। तपाईँले मेन्सन गर्नुभएको कुरा चाहिँ जस्तै नलेज आर्काइभ गर्न खोज्ने, अनि त्यसपछि चाहिँ किताबहरूको चाहिँ अब पुरै दे रियली वान्ट टु एग्रिगेट द होल इन्फर्मेसन अफ द होल वर्ल्ड अफ नलेज भनेर चाहिँ फर्स्ट लाइब्रेरी सुरु गर्ने कन्टेक्स्टको कुरा गर्नुभयो। अहिले यसो सम्झिँदाखेरि त्यस्तो प्रेमिसमा त गुगलले वी वान्ट टु बी द सेन्टर अफ द नलेज होइन, सबैजनाले हाम्रोमा सर्च गर्छन्, त्यही भएर चाहिँ हाम्रो थ्रु नै हामीले चाहिँ त्यो नलेजको चाहिँ हामी चाहिँ खानी भयौँ। हामी मान्छेले के चाहिन्छ भनेर खोज्ने भयो भने त हामीले दिनुपर्ने भयो त्यो चिज भनेपछि चाहिँ वी वान्ट टु अन्डरस्ट्यान्ड नलेज भनेर आजकल गुगल इज युजिङ सिमिलर ल्याङ्ग्वेज। मलाई त्यो चाहिँ इन्ट्रेस्टिङ लाग्यो। अर्को कुरा चाहिँ मलाई तपाईँलाई सोध्नु मन लागेको प्रोब गरेर चाहिँ नलेजलाई एग्रिगेट गर्ने अनि एसिमुलेट गर्ने र ग्यादर गर्ने चाहिँ त्यो एउटा पार्ट भयो। अर्को चाहिँ त्यो नलेजलाई युज गर्ने होइन, किन भन्दा नलेज इट्स लाइक होर्डिङ नलेज। सो वी वान्ट टु डिफ्रेन्सिएट हाउ लाइब्रेरी इज होर्डिङ नलेज भर्सेस हाउ लाइब्रेरी इज डिसिमिनेटिङ नलेज होइन। नलेज इज द सेन्टर अफ इन्फर्मेसन, सो त्यो ग्यादर गरेर छुपाउनु पनि सक्ने भयो। अर्को चाहिँ ग्यादर गरेर डिसिमिनेट पनि गर्न सक्ने। यो डिसिमिनेसनको पार्टमा पनि अलिकति हाइलाइट गरिदिनुहुन्छ। अब म अलिकति टच गरौँला, किनभनेदेखि डिसिमिनेसन गरेन भनेदेखि त
लाइब्रेरीका विभिन्न किसिमका लाइब्रेरी हुन्छन्, प्राइभेट लाइब्रेरी भनेको जस्तै हुन्छ। तर एउटा कुरा त अघि भनेको जस्तै लाइब्रेरी भएपछि यु सी चोइस भनेको नै के हो भनेदेखि तपाईँको नलेज मात्रै होइन, देयर इज अ डिफरेन्स बिट्विन नलेज एन्ड विजडम। तर विजडम चाहिँ जेनरली नलेजपछि फलो हुन्छ। जति त्यो नलेजलाई एसिमुलेट गर्नुभयो भनेदेखि, एक्सपिरियन्सलाई एसिमुलेट गऱ्यो भने विजडम हुन्छ। त्यही एक्सपिरियन्स, त्यो नलेजको ग्यादर गर्ने प्रोसेसको रिसोर्स हो लाइब्रेरी भनेको। वान अफ द, अब मोडर्न लाइब्रेरीका डेफिनेसनहरू छन्, तर पहिलेका मान्छेहरूले सोचेको चाहिँ त्यही हो मैले बुझेअनुसार। तर यी स्टोरिजहरू मलाई चाहिँ यो पढ्दाखेरिमा एउटा के अरे द हिस्ट्री अफ रिडिङ भन्ने किताब छ कि, त्यो हिस्ट्री अफ रिडिङमा यी कुराहरू आउँछन् मान्छेलाई कस्तो विधि किताबको भोक हो भनेर। त्यही कुरामा चाहिँ त्यही सिलसिलामा भनेको मैले यो लाइब्रेरीको महत्त्व कसरी जम्मा गर्थेन भनेर। अनि अब अहिलेका चाहिँ ठुल्ठुलो पुस्तकालयहरूमा तपाईँको अनि एउटा चाहिँ पहिले सुरु गरिहाल्नु पब्लिक लाइब्रेरीको कन्सेप्ट। पब्लिक लाइब्रेरी भनेको चाहिँ अब विभिन्न किसिमको, अब ती लाइब्रेरीहरू मैले भने तिनीहरू एक्ज्याक्टली पब्लिक लाइब्रेरी थिए कि थिएनन् मलाई थाहा छैन, किनभने पब्लिक लाइब्रेरीको कन्सेप्ट चाहिँ इटलीमा सुरु हुन्छ। र पब्लिक लाइब्रेरी भने के हो भनेदेखि कुनै पनि सिटिजनले त्यो ठाउँमा फ्री एक्सेस पाउँछ, अनरेस्ट्रिक्टेड फ्री, र त्यहाँ सबै किसिमका नलेजका चाहिने किताबहरू हुन्छ। र त्यसलाई त्यो चाहिँ उसको अधिकार त्यो हुन्छ, त्यो त्यहाँ एक्सेस पाउने। र सरकारले त्यसका सबै फाइनेन्सहरू सबै कुराहरू सरकारले बेहोरेको हुन्छ। त्यसलाई पब्लिक लाइब्रेरी भनेर भन्छ। त्यस कारणले त हामीले डिफ्रेन्सिएट के गर्नुपर्छ भने पब्लिक लाइब्रेरी अथवा खालि आर्काइभलाई स्टोर गर्ने हो कि अथवा चाहिँ एन्सेन्ट हिस्ट्री रिसर्च गर्ने ठाउँ हो कि अथवा चाहिँ युनिभर्सिटीहरूका स्पेसलाइज लाइब्रेरीहरू हुन् कि। त्यसैले गर्दा त्यहाँ डिफ्रेन्सेसहरू छन् जहाँ कि रेस्ट्रिक्टेड एक्सेस मात्रै छ। तर पब्लिक लाइब्रेरी भनेको मैले अस्ति नेपालको कुरा गर्दा चाहिँ नि खास गरिकन मेरो इम्फेसिस पब्लिक लाइब्रेरीमा थियो, तर नेपालमा त केही पनि छैन। अहिले त्यसको बारेमा कुरा गरौँला। अनि तर अब यो कुरा गर्दा गर्दै एउटा दुईटा स्टार्टलिङ स्ट्याटिस्टिक्स चाहिँ के भनेदेखि अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा चाहिँ कतिवटा भनेदेखि 100 मिलियन आइटम्स छ। र अहिले मसँग लेटेस्ट डेटा चाहिँ छैन, तर 1995 को एक वर्षमा मात्रै 3,57,437 किताब त्यहाँ डकुमेन्ट्सहरू एन्ट्री भयो। ब्रिटिस लाइब्रेरी जसलाई कि संसारको सबभन्दा ठुलो लाइब्रेरी मानिन्छ, त्यहाँ चाहिने 170 to 200 मिलियन पिसेज अफ whatever it is, नलेजका सोर्सहरू, र त्यसलाई चाहिँ लार्जेस्ट भनेर भनिन्छ। जब संसारको त्यो अवस्था थियो, इटलीको त्यो सुरु भएको 1800मा। र इन्ट्रेस्टिङली मैले त्यो आर्टिकलमा पनि लेखेको थिएँ, मलाई त्यो चाहिँ सुन्दा अचम्म लाग्यो। ब्रिटिसहरूले पब्लिक लाइब्रेरी एक्ट भनेर 1850मा उनीहरूले पास गरे। त्यो एक्टले चाहिँ सबैको अधिकारलाई कन्स्टिट्युसनली अब चाहिँ सुरक्षित गरे, तपाईँलाई लाइब्रेरीको एक्सेस पाउने, इन्फर्मेसन पाउने। अब हाम्रो नेपालमा के पनि छैन जस्तो। र ब्रिटिस युरोपबाट सबभन्दा पहिले पुस्तकालय बनिया चाहिने तपाईँले एन्सेन्ट पुस्तकालय छोड्नु हो भनेदेखि केरलामा रहेछ, विच इज क्वाइट इन्ट्रेस्टिङ। 1829मा। अब नेपालको कुरा गर्दाखेरिमा कस्तो छ त अवस्था भनेर तपाईँले सोध्नु भएको थियो मलाई, नेपालको के छ भनेर अघि पनि। अब एउटा 1877मा एउटा ब्रिटिस आर्मी सर्जन नेपालमा आएको थियो। अनि उसले के लेखेको थियो भनेदेखि उसको त्यो मेमोयरमा, टु फाइन्ड स्कुल्स एन्ड कलेजेस इन नेपाल इज लाइक फाइन्डिङ स्नेक्स इन आयरल्यान्ड भन्नु। आयरल्यान्ड त चिसो मुलुक भएर त्यहाँ त सर्प पाइँदैन। त्यस कारणले त्यस्तो हाम्रो अवस्था थियो 1877सम्म। अनि 1877 को त्यो अवस्थालाई चाहिँ डु वी एट्रिब्युट टु हाइडिङ द इन्फर्मेसन अर नट ह्याभिङ एक्सेस कि मान्छेको अवेरनेस नै थिएन, लाइब्रेरीको कन्सेप्ट नै थिएन? त्यो बेलाको रेजिमलाई वाज नट इन्ट्रेस्टेड इन लाइब्रेरी। राणाहरूको रेजिमको पाला भयो। त्यस कारणले इन्फर्मेसन त नेपालमा सकेसम्म सबै किसिमबाट बन्द गरेका थिए। त्यसैले गर्दाखेरि सायद होला
एजुकेसन त तपाईँहरूले पनि सुन्नुभयो होला। त दरबार स्कुल खोल्दाखेरिमा धेरै प्रेसरमा दरबार स्कुल खोलियो, त्यो पनि राणाको छोराछोरी पढ्ने भनेर खोलेको हो। तर त्यो खोल्दाखेरिमा अब हामीले आफ्नो खुट्टामा आफै बन्चर हाल्यौँ भनेर राणा प्राइम मिनिस्टरले भनेको त, वीर शमशेरले भनेको त त्यो सबैलाई थाहा भएको कुरा हो। त्यस कारण देयर वाज नो इन्ट्रेस्ट इन एजुकेटिङ पिपल, इन गिभिङ देम इन्फर्मेसन। त्यही हो। अनि अर्को एउटा ब्रिटिसले चाहिँ नि 1890 मा आएको रहेछ। देयर वर अ फ्यु स्कलर्स, लर्नेड स्कलर्स हियर एन्ड देयर, बट द टच अफ एन्सेन्ट नलेज वाज डाइङ आउट भनेर पुराना कुराहरू पनि हराउँदै थिए। हामी चाहिँ नहेरका नगर्का भएको थियौँ। अनि अर्को इन्ट्रेस्टिङ कुरा, मल्लको पिरियडमा चाहिँ नि या हस्तलिखित 1400s 1300s तिर हस्तलिखित डकुमेन्टहरू रहेछन्, खास गरिकन भक्तपुरमा कलेक्सन प्रशस्त। तर पृथ्वीनारायण शाहले हमला गर्दाखेरि त्यो जम्मै जलाइयो, त्यो पनि छैन केही पनि। अनि त्यसैले नेपालमा लाइब्रेरीको त्यस्तै हालत थियो। सबभन्दा पहिले यो रेकर्डको लागि पनि चाहिँ नि राख्नुपर्छ भन्ने केही व्यवस्था हुनुपर्छ रेकर्ड किपिङको लागि पनि भन्ने चाहिँ नि गिरवान युद्धको पालामा, राजा गिरवान युद्ध तपाईँहरूलाई थाहा होला, अगस्त 1812 मा एउटा चाहिँ नि पुस्तक चित्तै तहविल भन्ने बनाएर रहेछ। तर त्यसमा चाहिँ नि खालि रेकर्ड किपिङ मात्रै, जनतालाई जान्न नपाउने त्यस्तो थियो। अनि अब अहिले त्यो आर्टिकल चाहिँ नि नेसनल लाइब्रेरीले ट्रिगर गरेको हो। त्यो नेसनल लाइब्रेरीको मुद्दाले भनौँ न। नेसनल लाइब्रेरीको सोचाइ चाहिँ नि सबभन्दा पहिले टङ्कप्रसाद प्रधानमन्त्री चीनबाट होइन, कताबाट त्यो पनि टङ्कप्रसाद चाहिँ नि इन्डियामा गएको बेलामा टङ्कप्रसाद प्रधानमन्त्री तपाईँलाई थाहा होला, उनी चाहिँ नि कलकत्ता पुगेका रहेछन्। कलकत्तामा इन्डियाको नेसनल लाइब्रेरी हेर्न गएपछि कलकत्ताले त्यो लाइब्रेरीको भिजिटर्स बुकमा चाहिँ नि नेपालमा पनि म यस्तो बनाउँछु भनेर लेखेको रहेछ। त्यसपछि लाइब्रेरीको सोचाइको सुरुवातको क्रेडिट टङ्कप्रसादलाई 1953 मा जान्छ। अनि त्यसपछि एकजना मान्छे के अरे उहाँको नाम हेमराज पाण्डे भन्ने हुनुहुँदो रहेछ। अनि त्यो बेलामा मान्छेहरूले आफ्नो आफ्नो पर्सनल कलेक्सन चाहिँ थालिसकेका थिए। हेमराज पाण्डेजीले थाल्नु भएको थियो, केशर शमशेरले थालेका थिए र उनीहरूको हेमराज पाण्डेको 8,000 किताब, के अरे 33,000 किताबको सङ्कलन रहेछ। 8,000वटा म्यानुस्क्रिप्ट्सहरू, विभिन्न किसिमका रेकर्ड्सहरू भनेर नेपाल सरकार रहेछ। त्यो दुईटा मिलाएर टङ्कप्रसादले त्यो सोचेपछि अनि नेपाल नेसनल लाइब्रेरी भनेको सुरुवात त्यहाँबाट भयो, अहिले हामी जुन कुरा गरिरहेको छौँ। अनि त्यो नेसनल लाइब्रेरी इभेन्चुअली कता कता घुम्दा अनि हरिहर भवनमा पुग्यो। हरिहर भवनमा त्यसलाई राखियो 1961 मा। अनि के अरे यो 2015 को अर्थक्वेक पछि त्यो जम्मै धेरै घर भत्कियो। अनि त्यो त्यहाँ भएका म्यानुस्क्रिप्ट्सहरू पुरानाहरू तिनीहरूलाई खोजखाज पारेर त्यो रबलबाट निकालेर 500वटा बोरामा राखेर अहिले महेन्द्र भवनमा लगेर बोराभित्र छन् सबै। होल लाइब्रेरीहरू बन्द भयो। त्यो भएको पनि यो 2015 अप्रिलको कुरा हो। हेर्नुहोस्, 5 वर्ष भइसक्यो, अहिले त्यही अवस्था छ। र यो पिरियडमा तपाईँको टङ्कप्रसाद आए, टङ्कप्रसाद गए, बिपी कोइराला प्रधानमन्त्री हुनुभयो। अनि त्यसपछि पञ्चायत व्यवस्था आयो। अनि इतिहास कस्तो छ भनेदेखि जब पनि प्रजातान्त्रिक सरकार थियो नेपालमा, लाइब्रेरीलाई प्रमोट गरिन्थ्यो। एउटा के अरे यो बनेपामा बिपी कोइरालाले गएको गाउँको लाइब्रेरी, उहाँले लेखेको त्यो के अरे भिजिटर्स बुक मैले हेरेको छु। त्यो लाइब्रेरी खोलेकोमा धन्यवाद दिएको प्रधानमन्त्री कोइरालाले। त्यो बेलामा त्यस्तो थियो, सानो गाउँको लाइब्रेरी। पछिबाट के हुन थाल्यो भनेदेखि महेन्द्रको पाली हुन थालेपछि, पञ्चायत व्यवस्था भएपछि लाइब्रेरी त खोल्न पाउने, तर यो किताबहरू राख्न नपाउने भन्ने जस्तो कम्युनिस्टको लाइब्रेरी हुन्छ। अनि त्यस्तै अनि पञ्चायत व्यवस्थालाई समर्थन गरे गए। अनि बिस्तारले पञ्चायत व्यवस्थाको विरोध हुँदै गएपछि लाइब्रेरी, त्यहाँ लाइब्रेरी सेन्टर हुन थाल्यो विरोधको। अनि लाइब्रेरीहरू बन्द हुँदै गए पक्का। अब नेपालको इतिहास त्यस्तो थियो। अनि अब अहिलेसम्म पनि नेपालमा छैन तपाईँको, त्यो त तपाईँहरू सबैलाई थाहा भएको कुरा हो। नेपालको अहिलेको 2072 को कन्स्टिट्युसनले
लाइब्रेरीको प्रोभिजन राखेको छ। राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू अन्तर्गत संविधानको धारा 51 ज 4 मा नागरिक व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना सञ्चालन गर्ने उल्लेख छ भनेर लेखेको छ। अनि 3-4 सरकारले क्याबिनेटले पोलिसी पनि बनाएछन्, तर वास्तवमा काम चाहिँ नि के पनि भएको छैन। अनि हरियर भवनको त्यो लाइब्रेरीको त्यो हालत भएपछि अब त्यो आर्काइभका चाहिँ सामानहरू कहाँ राख्ने, के गर्ने, लाइब्रेरीले सञ्चालन गरे भनेर गभर्मेन्टमा प्रेसर आउन थाल्यो। त्यसरी आएपछि एउटा कमिटी बनाएर अब जग्गा दिनु पर्यो लाइब्रेरीलाई भनेर, अनि कहाँ जग्गा दिने त भने त्यो कमिटीले अनि जग्गाहरू रेकमेन्ड गर्दाखेरिमा एउटा चाहिँ नि हरियर भवनमै बनाउने, त्यहाँ जग्गा पछाडि तपाईँलाई रहेछ त्यहाँ बनाउने लाइब्रेरीको बिल्डिङ, अर्को चाहिँ जम्मलमा बनाउने भनेको थियो। अनि हरियर भवनको त्यो पछाडिको लाइब्रेरीको बिल्डिङ चाहिँ नि मालपोतले कसले हो हुँदैन त्यहाँ, त्यो अरूको जग्गा भन्दै। जम्मलको चाहिँ नि त्रिभुवन युनिभर्सिटीले को जग्गा रहेछ त्यो, त्यहाँ बनाउने भनेर सरकारले निर्णय गर्यो। अनि त्यो जग्गाको टाइटल पनि ओनरसिप पनि त्यो निर्णय गरेको 2 वर्ष भयो। अनि त्यसपछिको पहिलो मिटिङमा त्यो निर्णय पछिको म पनि गएको थिएँ, मन्त्रीले बोलाएको थिए। अनि यो पिरियडमा चाहिँ 24 मिलियन रुपिस खर्च गरेछन्। अनि त्यो जग्गाको टाइटल पनि के अरे नेपाल नेसनल लाइब्रेरीको भनेर त्यो 1 एकर जग्गा जति 7-8 रोपनी सरेछ, कामहरू भइरहेको रहेछ। अब चाहिँ नि चाँडै नै ग्राउन्ड ब्रेकिङ गर्ने भन्ने भए रहेछ। अनि त्यहाँबाट कहाँबाट के आयो कसैलाई पनि थाहा छैन। एकाएक ओलीको सरकारले त्यो स्टप वर्क अर्डर निकाल्यो। अनि अब मैले त्यो किन लेख्या भनेर मैले त्यो तपाईँको एजेन्डामा पनि थियो, मलाई पनि सोध्नु भएको थियो। अनि मैले लेखेको कारण चाहिँ के हो भने त्यो मेरो फ्रस्ट्रेसनको एक्सप्रेसन हो त्यो। र नेपाल जस्तो 30 मिलियन भएको मुलुक अहिले चाहिँ 21st सेन्चुरीको सेकेन्ड डेकेडको एन्डमा पुगिसकेको छ। अहिलेसम्म पनि एउटा पनि पुस्तकालय नहुनु योभन्दा लज्जास्पद कुरा, योभन्दा टाउको झुकाउनु पर्ने कुरा के होला कुनै पनि मुलुकलाई। र हामी चाहिँ डेभलपमेन्टको कुरा गर्छौँ, अनेक कुरा गर्छौँ। अघि नै भनेको जस्तै डेभलपमेन्ट त ज्ञान सिप बुद्धि नभइकन हुँदैन। बुद्धि हुने सबै बाटोहरू बन्द गरेपछि कसरी डेभलपमेन्ट हुन्छ। त्यसैले मैले लेखेको चाहिँ त्यो एउटा मेरो फ्रस्ट्रेसन हो। अर्को चाहिँ केही न केही पब्लिक ओपिनियन फर्म गर्न सकिन्छ कि गभर्मेन्टलाई केही चाहिँ प्रेसर गर्न सकिन्छ कि भनेर। र अब तपाईँहरूबाट चाहिँ मेरो एक्सपेक्टेसन के हो भनेदेखि त्यो पब्लिक ओपिनियन फर्म गर्ने, त्यो पनि तपाईँले के गर्न सक्छौँ, के गर्ने त भन्नुभएको थियो। त्यो गर्ने चाहिने त्यस्तो खालको आर्टिकल अरूहरू पनि निक्ल्या छ। अब मेरो चाहिँ अलि तपाईँको जति स्ट्रङ छैन, कसैले लेखा छैन भन्छन् नेपालबाट आउने मान्छेहरूले। नेपालमा बस्ने मान्छेहरूलाई डर पनि लाग्छ होला, मलाई अलिक कम पनि डर लाग्ने हो कि। मलाई त अब मेरो उमेरले पनि मलाई डर सर केही लाग्दैन, त्यो पनि कारण हुनसक्छ। अनि तर त्यसलाई सर्कुलेट गरेर पब्लिक ओपिनियनलाई फर्म गर्नलाई हेल्प गर्ने तपाईँहरूका सबैका साथीहरू छन्, फेसबुक छन्, के छन्, गर्नुपर्ने चाहिने मलाई लाग्छ। पब्लिक ओपिनियन बाहेक यो सरकारले अरू केही सुन्दैन, त्यो पनि सुन्दैन। तर कोसिस चाहिँ जारी गरेन भनेदेखि त्यो अडासिटी अफ होप भन्छन् नि, होप भने कहिले पनि जाँदैन। त्यसैले हामी होपको आँट हो यो, त्यो आँट अनुसारले के हो। मलाई अलिकति तपाईँले अहिलेसम्म गर्नुभएको कुरालाई म अलिकति समराइज गर्छु ताकि हाम्रो अडियन्सलाई पनि अलिकति डाइजेस्ट गर्नलाई सजिलो होस्। अनि मैले केही कुरा मिस गरेछु भने प्लिज मलाई करेक्ट पनि गरिदिनु होला। हिस्टोरिकल्ली तपाईँले भन्नुभयो अनुसार के देखियो त भन्दाखेरि लामो समयसम्म त इग्नोरेन्स नै थियो मान्छेहरूलाई चाहिँ। अब जहानीय शासनको बेलामा पनि अब आफ्नो कन्ट्रोल लुज हुने कन्सेप्टमा अब मान्छेले यस्तो इन्फर्मेसन नदिने भन्ने पनि भयो। अनि इग्नोरेन्समा पनि भयो। पछि चाहिँ धेरै मान्छेहरूले चाहिँ पर्सनली आफ्नै प्राइभेटमा चाहिँ अवेरनेस भइसकेपछि उनीहरूले प्राइभेटमा अलि आर्काइभल गर्न थाले। प्राइभेटमा गएपछि त्यो चाहिँ तपाईँको एकदम ट्राइबल सेन्समा गयो। त्यसपछि कम्युनिटी बन्यो, अनि त्यस कम्युनिटी बनेर अब जम्मा गर्नु पर्यो हाम्रो किताब भन्ने जस्तो आयो। तर त्यो पछि चाहिँ तपाईँको अझै अगाडि बढ्दै जाँदाखेरि चाहिँ मेन चाहिँ तपाईँको पहिला चाहिँ इग्नोरेन्सले रोकिरहेको थियो, त्यसपछि मान्छे जम्मा भएर अलिकति कलेक्ट गर्न थाले। पछि चाहिँ अहिले हालमा आएर चाहिँ यो धेरै चिज चाहिँ सेन्सरसिपले
र यो अथोरिटीले चाहिँ रेगुलेट गरेको जस्तो देखियो। तपाईँले त्यो आर्टिकलमा पनि मेन्सन गर्नुभएको थियो, जस्तै हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाजीलाई चाहिँ ट्रेजन चार्ज लागेकोदेखि लिएर अर्को तपाईँले रिसेन्टली लास्ट इयरको कुरा हो यो चाहिँ विदेशबाट आउने नेपालमा आउने किताबहरूमा पनि ट्याक्स प्राइसेस बढाउने यस्तो रेगुलेसनहरूले चाहिँ यो सेन्सरसिपले चाहिँ अलिकति हार्डसिप बढाइरहेको छ। यो बारेमा पनि अलिकति केही भनिदिनुहुन्छ कि? त्यो राणा कालसम्म त मैले अघि भने उनीहरूलाई चाहिँ इन्ट्रेस्ट थिएन, जबरजस्ती त्रिचन्द्र कलेज खोलेको थियो भनेर। त्यसपछि के अरे पाल्पामा धवन पुस्तकालय भन्ने, विराटनगरमा एउटा, पोखरामा एकदमै पुरानो पुस्तकालय एउटा थियो, त्यो चाहिँ बाहिर अलिअलि खुलिरहेको थियो राणाकालमा पनि, तर फाइनेन्सहरूको प्रब्लम के थियो, त्यस्तै इन्ट्रेस्टेड मान्छेहरूले खोलेको थियो। अनि काठमाडौँमा 46-47 जना मान्छेहरू, यङ मान्छेहरूले मिलेर लाइब्रेरी हामीलाई बनाउन देऊ भनेर सरकारसित सबै पर्मिसन लिनुपर्ने। सरकार पर्मिसन लिँदाखेरिमा राणाकालमा त्यो चाहिँ कहिले भनेदेखि कसको पालामा भनेदेखि पर्खन्छ है, भीम शमशेरको पालामा हो कि जस्तो लाग्छ मलाई, मैले हेर्नुपर्छ त्यो एक्ज्याक्टली। अनि उनीहरूले चाहिँ नि त्यो एप्लिकेसन दिए त्यो गभर्मेन्टमा हामीलाई लाइब्रेरी बनाउन देऊ भनेर। अनि गभर्मेन्टले चाहिँ नि यो ट्रिजन भनेर नेपालीमा के भन्छ, देशद्रोही के भन्छन् हो, त्यो भन्ने चार्ज लगाएर त्यो मान्छेहरूलाई कतिजनालाई कति महिना जेल पनि राख्यो, कतिजनालाई 100 देखि 1000 रुपियाँ, त्यो बेलामा त धेरै हुन्थ्यो, फाइन गरेर अब यसदेखि यस्तो देशद्रोही काम गर्दिन भनेर कागज गराएर छोडे। अनि त्यो त्यसरी गर्दाखेरिमा राणाकालमा त्यसैले खास केही पनि हुन सकेन। पञ्चायत आएपछि त्यसपछि प्रजातन्त्र आएपछि एउटा लहर जस्तो आएको थियो नेपालमा पुस्तकालय बनाउने भन्ने। त्यसमा म वास्तवमा म पनि 9 वर्षको उमेरमा चाहिने म र मेरो साथीहरू मैदीमा बस्थ्यौँ, हामीहरूले शिशु वाचनालय भनेर खोलेको थियौँ। शिशु वाचनालय 4-5 वर्ष चल्यो। त्यसको नाम राखिदिएको चाहिँ धरणीधर कोइरालालाई राखिदिनु भयो नाम, शिशु वाचनालय भनेर। तपाईँ त कविता सिधै लेख्ने मान्छे, धरणीधर कोइरालाको नाम सुन्नुभयो होला, अनि उहाँले राखिदिनु भएको थियो। त्यसै गरी नेपालभरि नै एउटा बाढी आएको जस्तो भएको थियो। तर अनि पञ्चायत व्यवस्था आएपछि फेरि त्यो एनर्जी सबै गयो, किनभने अनेक किसिमबाट स्टाफहरू हुन थाल्यो। अघि मैले तपाईँलाई भने जस्तै एउटा जनकपुरमा मलाई थाहा भएको, विराटनगरमा एउटा के अरे देवकोटा पुस्तकालय भन्ने थियो, जनकपुरमा सरिद्ध पुस्तकालय भन्ने थियो। त्यो सबै सरकारले त्यो चाहिँ नि राजनीतिज्ञहरूको अखडा भयो भनेर सबै बन्द गरिदियो। त्यस्ता धेरै छन् कहानीहरू, अब अहिले समय पनि पुग्दैन भने। त्यसरी गर्दाखेरिमा यो होल मान्छेको पढ्ने, सिक्ने, एक्सपोज गर्ने भन्ने, एक्सपोजर खोज्ने भन्ने सबै बन्द हुन थाले। अनि 1990 पछि बाहिरका मान्छेहरूले, खास गरिकन टुरिस्टहरूले, एउटा जन वुड भयो, अर्को टोनी न्युबेकर भन्ने। जन वुड भनेको तपाईँहरू सुन्नुभयो होला, रुम टु रिड भयो भने पहिले माइक्रोसफ्टमा काम गर्थ्यो, ऊ टुरिस्ट भएर नेपाल गएको थियो। अनि त्यहाँ चाहिँ नि को अवस्था देखेर नेपाली केटाकेटीहरूले किताब पढ्न खोजेको देखेर उसले माइक्रोसफ्ट छोडेर अनि लाइब्रेरी बनाउनेतिर लाग्यो। द्याट्स हाउ इट स्टार्ट। टोनी न्युबेकर पनि त्यही हो। वास्तवमा अब नेपाल लाइब्रेरी फाउन्डेसन सायद यसैमा छुन सकिन्छ होला, किनभने एउटा किसिमबाट नेपाल लाइब्रेरी फाउन्डेसनको पनि त्योसित सम्बन्ध छ। मेरो साथीहरू, तपाईँहरूमध्ये कसैले भेट्नु भएको छ, सञ्जयजी, सुरेशजीहरूले त राम्ररी गर्नुहुन्छ। पल र एलिसन दुईजना यहाँ स्कुलमा पढाउँथे। उनीहरू नेपाल घुम्न गएको बेलामा उनीहरू केटाकेटीको स्कुलमा पढाउने, केटाकेटीको किताब लिएर गएर छन्, त्यहाँ लुछाचुड गरेर किताब च्यातेछन् बच्चाहरूले, पढ्नलाई तानातान गरेर। अनि उनीहरू चाहिँ हार्ट ब्रोकन भएर आएछन् यहाँ। अनि त्यसपछि अब नेपालमा कसरी किताब पुर्याउने भन्ने रातभरि उनीहरूलाई निद्रा नलाग्ने भएछ। त्यो बिचमा मसँग भेट भयो। अनि हामीहरू, सुरेशजी, बरामजीहरू, म चाहिँ पनि यहाँ नेपालमा चाहिँ हामीले लाइब्रेरी बनाउन पर्यो भन्ने कुरा गरिरहेको थियौँ, कोही एउटा प्रोजेक्ट थाल्नु पर्यो भनेर। अनि पलसित कन्ट्याक्ट भयो, एन्ड द्याट्स हाउ नेपाल लाइब्रेरी फाउन्डेसन स्टार्टेड। र अहिले हामीहरू अब 232 जति ठाउँमा केही न केही किसिमबाट पुगिसकेका छौँ र काम गरेका छौँ।
तर मुख्य कुरा चाहिँ तपाईँले भन्नुभएको जस्तो के हो भनेदेखि गभर्मेन्टको लेभलबाट पटक्कै सपोर्ट छैन, इन्ट्रेस्ट पनि लिँदैन, संविधानमै भएको भए पनि इन्ट्रेस्ट लिँदैन। तपाईँले बोला सुनिएन, त्यहाँ तपाईँको म्युटमा छ। हजुर सरी, थ्याङ्क यू। मलाई यसमा अलिकति प्रोब गर्नु मलाई एउटा हामीलाई सायद हाम्रो अडियन्सहरूलाई पनि बुझ्न मन होला, हामीले लाइब्रेरी बनेको भन्ने कुरा चाहिँ सुन्यौँ। धेरै ठाउँमा धेरै कालखण्डमा विभिन्न लाइब्रेरीको चाहिँ अपराइजिङ जस्तो स्प्रङ भएर आउने एकदमै धेरै हुन्छ कि जस्तो हुने, तर त्यसले चाहिँ तपाईँको त्यसको त्यो ओभरआर्चिङ भिजन नपुगेको हो कि त्यो चाहिँ उनीहरूले ग्रो हुन सस्टेन गर्न नसकेको देखियो। त्यही क्रममा चाहिँ त्यही कन्टेक्स्टमा नै त्यो चाहिँ छाता संस्था भने जस्तो चाहिँ नेसनल लाइब्रेरीको रोल त्यस्तो हुन आउँछ कि भन्ने लाग्यो मलाई। अनि मलाई तपाईँलाई सोध्नु मन लाग्यो, यो चाहिँ नेसनल लाइब्रेरी बन्न चाहिँ पहिलेदेखि नै बनिरहेको छ, त्यसले त्यसको आफ्नो भूमिका चाहिँ त्यसले कति निर्वाह गरे जस्तो लाग्यो त तपाईँलाई? जस्तै त्यसको आफ्नो चाहिँ आर्काइभलको रोलमा भयो, त्यसले चाहिँ आफ्नो चाहिँ अब कोअर्डिनेटर कस्टोडियनको भूमिका कसरी निर्वाह गरिरहेको छ अरू लाइब्रेरीहरूको लागि। अब त्यस्तै गरेर अब लेन्डिङकै कुरामा पनि अब कति मोडर्न छ त लाइब्रेरी सिस्टम। यो नेसनल लाइब्रेरीको ड्युटिजहरूको रिस्पोन्सिबिलिटीको बारेमा चाहिँ यसलाई अहिले नेसनल लाइब्रेरी कसरी गरिरहेको छ भने त्यसलाई वे इन गरेर अझ तपाईँ त भ्यान्कुभरमा बस्नुहुन्छ, भ्यान्कुभरमा बसेको हिसाबले भ्यान्कुभर पब्लिक लाइब्रेरी यहाँको पब्लिक लाइब्रेरीको कन्टेक्स्टसँग कम्पेयर गरेर चाहिँ एक्चुअली अलिकति बताइदिनुहुन्छ कि? भ्यान्कुभर पब्लिक लाइब्रेरीसित कम्पेयर गरेर नेपालको नेसनल लाइब्रेरीको कुरा सायद गर्न सकिन्छ, तर त्यति रेलेभेन्ट हुँदैन होला। किनभनेदेखि नेपाल नेसनल लाइब्रेरीको चाहिँ नि उनीहरूको मुख्य पहिलेको उद्देश्य, अरूको पनि नेसनल लाइब्रेरीको त्यस्तै हो, उनीहरूको उद्देश्य चाहिँ नि मुलुकभरिको लाइब्रेरीको एउटा एपेक्स बडी जस्तो होस्। मुलुकभरि जुन अब त्यो कन्स्टिट्युसनमा पनि लेखेको छ हरेक जिल्लामा लाइब्रेरी हुने भन्ने, त्यसलाई कोअर्डिनेट गर्ने, त्यसलाई रिसोर्स पुर्याउने, त्यसलाई सपोर्ट गर्ने र त्यसको साथसाथै नेपालका हिस्टोरिकल आर्काइभल रेकर्ड्सहरू राख्ने, रिसर्च गर्ने मान्छेहरूलाई सुविधा दिने, ती सबै लक्ष्यहरू हुन्। ती लक्ष्य खास केही पनि पुरा भएका थिएनन्, रिसोर्स पनि थिएन। एकजना कि दुईजना मान्छे देखाएर जागिरे जम्मा त्यहाँ। म त्यो हरिहर भवनमा गएको थिएँ, गएपछि एउटा मिटिङ थियो, त्यो जोइन गएको थिएँ। त्यसपछि पनि गएको थिएँ। त्यो लाइब्रेरी भने त इन्भाइटिङ हुनुपर्छ नि ठाउँ, त्यहाँबाट कहिले निक्लौँ जस्तो हुने कि। त्यसकारणले गर्दाखेरिमा त्यहाँका मान्छेहरू अब जस्तो यादव निरोला भन्ने हुनुहुन्थ्यो, एकदमै इन्थुसियास्टिक मान्छे, लाइब्रेरी साइन्समा मास्टर्स गरेको मान्छे, तर गभर्मेन्टले पटक्कै उनीहरूको प्रायोरिटीमै नपर्ने, केही पनि नगर्ने। अनि कुनै पनि गऱ्यो भने पनि सोचेर नगर्ने। अब 4 वर्ष जति अगाडि सबैतिर ई पुस्तकालय बनाउने भनेर सरकारले कति 1,10,000 रुपियाँ दिने नेपाली स्कुललाई भनेर, अब त्यो अनि त्यहाँबाट स्कुलले आफै पैसा उठाएर अनि अरू 3टा कम्प्युटरको लागि र त्यो ई पुस्तकालय जडानको लागि लाग्ने जबै अरू पैसा अरू 1.5 लाख जति लाग्थ्यो, त्यो स्कुलले नै आफै उठाउनु पर्ने भनेर त्यस्तो हचुवा कुरा। फेरि त्यो ई लाइब्रेरी कसरी मेन्टेन गर्ने, के हो, केही पनि छैन। सब त्यस्तो किसिमको काम अलिअलि गरेका थिए सरकारले, तर कुनै मिनिङफुल छैन, के पनि काम भएको छैन लाइब्रेरीको फन्डमा नेपाल सरकारबाट। नेसनल लाइब्रेरीका उनीहरूका त्यो भिजन चाहिँ छन् लेखेको, अघि मैले भने जस्तै कोअर्डिनेसनको एज एन एपेक्स बडी काम गर्ने, सबै अरू ठाउँमा इन्करेज गर्ने, लाइब्रेरियन्सलाई ट्रेनिङ गर्ने, सबै छ, तर काम चाहिँ के पनि भएको छैन। वो निरोलाजीहरू आफै नै सरकारका मान्छे, आफै नै सचिव उपसचिव सबै त्यही भन्नुहुन्छ। हरेक वर्ष त्यो लक्ष्मीप्रसाद देवकोटाहरूलाई थुनेको दिनमा के अरे लाइब्रेरी पर्व भन्छ नेपालमा, लाइब्रेरी पर्व भनेर मनाउने चलन छ। त्यो मनाउने चलनमा उनीहरूले त्यो के भन्छन् त्यसलाई, त्यो एउटा डकुमेन्ट निकाल्छन्। त्यो डकुमेन्टमा उही सचिवहरूले नै लेखेमा पनि देख्नुहुन्छ तपाईँले के पनि काम भएको छैन भनेर। र लाइब्रेरी पर्व चाहिँ नि अगस्त 31 हुन्छ, अस्ति भर्खर भयो, सिद्धियो। त्यसको त्यो मिटिङमा एकछिनमा पनि बसेको थिएँ। त्यही हो तपाईँको। त्यस कारणले अब भ्यान्कुभर पब्लिक लाइब्रेरीसित कसरी कम्पेयर गर्नुभयो? अब
अब स्ट्रक्चरको कुरा गर्न सकिन्छ होला अथवा चाहिँ यहाँ पब्लिक लाइब्रेरीहरू कसरी अपरेट गर्छन्। अब सायद हामी त्यसलाई लिनलाई चाहिँ भ्यानकुभर पब्लिक लाइब्रेरीको सँगको तपाईँको आफ्नो पर्सनल अनुभव, तपाईँको त्यो लाइब्रेरी युज गर्दाखेरि पर्सनल अनुभव र लाइब्रेरीको बारेमा बुझ्दाखेरि चाहिँ ओहो यहाँ त्यस्तो स्ट्रक्चर रहेछ, मलाई राम्रो भयो भन्ने बारेमा कुरा गर्दाखेरि चाहिँ म अलिकति कन्क्लुड गरिहाल्छु। म चाहिँ सबभन्दा पहिले त अघि मैले भनेको जस्तै पब्लिक लाइब्रेरी भनेको चाहिँ नि गभर्मेन्टले फन्ड गरेर हुन्छ। युकेमा पनि पब्लिक लाइब्रेरीहरू जति चल्छन् त्यो कानुनीले लाइब्रेरी एक्ट छ वहाँ, त्यसको अन्तर्गत लाइब्रेरीहरू चल्या भयो भने पनि त्यो एक्टले के गर्छ भने जस्तो लोकल लाइब्रेरी भयो, म्युनिसिपालिटीलाई लिन भ्याली जहाँ म बस्छु यहाँ लाइब्रेरी छ, लोकल लाइब्रेरीलाई ट्याक्स उठाउन सपोर्टको लागि हाउस ट्याक्समा लोकल लाइब्रेरीको ट्याक्स पनि हुन्छ। अनि त्यो ट्याक्सले अनि गभर्मेन्टले दिने सब्सिडीले गर्दा लाइब्रेरी चल्या हुन्छ। त्यो सेन्ट्रल लाइब्रेरी त गभर्मेन्टले नै फन्डिङ गर्छ होला। त्यस कारणले लाइब्रेरीको फाइनेन्स चाहिँ नि ट्याक्सबाट उठाएर गरिन्छ। युकेमा सबभन्दा पुरानो लाइब्रेरी मध्ये एउटा मेकानिकल इन्जिनियरिङ लाइब्रेरी हो, त्यो पनि ट्याक्सबाटै सुरु भएको। त्यसैले गर्दाखेरिमा तपाईँको फाइनेन्स चाहिँ नै सबैतिर संसारमा ट्याक्सको पैसाले, सरकारी पैसाले, पब्लिक मनीबाटै हुन्छ लाइब्रेरीहरूमा। अनि अब अर्को तपाईँको प्रश्न कसरी चल्छ भन्ने, अब जस्तो भ्यान्कुभर पब्लिक लाइब्रेरीमा तपाईँले जानुभयो भनेदेखि अब जस्तो तपाईँको विशेष चाहिँ नि आइटी सम्बन्धी तपाईँको ज्ञान भएको मान्छे, रोबोटको नलेज भएको मान्छे, त्यसको डिजाइन सिजाइन के हो, अब त्यहाँको किताब तपाईँले पाउनुहुन्न होला। तर त्यहाँ जानुभयो भनेदेखि इन्टर लाइब्रेरी त्यो एक्सचेन्जको स्किमले तपाईँले मलाई यो किताब ल्याइदियो भने उनीहरूले 6-7 दिनमा त्यो किताब ल्याइदिन्छन्। मैले लिन भ्यालीको लाइब्रेरीबाट युकेबाट मगाएको छु लिट्रेचरहरू, ब्रिटिस लाइब्रेरीबाट। नेपालमा पनि त्यो नेसनल लाइब्रेरीको भिजन चाहिनेमा त्यो पनि छ, इन्टर लाइब्रेरी बोरोइङ स्किममा एक्सचेन्जमा बस्ने, त्यहाँबाट किताब ल्याउने, त्यो सबै छ त्यहाँ। थाहा नभए मान्छे को पनि छैन हेर्नुहोस्। अनि नलेख्या पनि के पनि हुँदैन कागजमा। सबै प्रब्लम के भने काम गर्ने बेलामा के पनि हुँदैन। अनफर्चुनेटली दुःखको कुरा चाहिँ त्यही हो। त्यसैले भ्यान्कुभर पब्लिक लाइब्रेरीको सञ्चालन त्यसरी हुन्छ। त्यहाँ जाने बित्तिकै सबै सर्भिसहरू के चाहियो भनेदेखि तुरुन्त इट्स भेरी इजी टु एक्सेस, हेल्प पनि हुन्छ। अनफर्चुनेटली हामी कहाँ अहिले त्यो सोच्ने धेरै नै बाँकी छ, त्यहाँ पुग्नलाई त्यो छैन। हो, यो चाहिँ अब बुक्सको बारेमा, लाइब्रेरीको बारेमा प्रायोरिटी नै कम भयो। यसले अब दिनानुदिनको उहाँ असर गर्दैन, तर लङ टर्ममा त धेरै असर गर्छ। त्यही भएर पनि यो कुरा चाहिँ हाम्रो जस्तो यो रिडर्स कम्युनिटीले चाहिँ यसलाई अलिक सिरियसली लिनु चाहिँ जरुरी पनि जस्तो देखियो। यही क्रममा चाहिँ मलाई अलिकति तपाईँले हाइलाइट गरिदिनुहोस् कि जस्तै वाट डिड वी लुज, होइन? हामीले चाहिँ यो पब्लिक लाइब्रेरी नहुनाले हामीले अब इन्फर्मेसनहरू लुज गऱ्यौँ होला, हिस्टोरिकल इन्फर्मेसनहरू हामीले लुज गऱ्यौँ होला, होइन? अनि अब अहिले पनि हामी अब एज वी आर इभल्भिङ, एज वी आर ग्रोइङ अप टाइम, it's always important to save an archive or important information. त्यही भएर नेसनल लेभलमा चाहिँ नेसनल सिक्युरिटी अथवा इन्फर्मेसनको हिसाबले चाहिँ के लस भयो? सो वाट इज एट स्टेक फर नेसनल लाइब्रेरी फ्रम अ नेसनल पर्सपेक्टिभ? त्यसको सबभन्दा सजिलो उत्तर के हो भनेदेखि, र अहिलेको सायद रेलेभेन्ट कन्टेम्पोरेरी के हो भनेदेखि, हामीले रेकर्ड किपिङको हिसाबमा कुरा गर्दाखेरिमा, आर्काइभल डकुमेन्टको कुरा गर्दाखेरिमा अहिले पनि हामी यत्रो विधि सुगौली सन्धिको कुरा गरिरहेका छौँ। सुगौली सन्धिको नेपालमा छैन, ब्रिटिस लाइब्रेरीमा छ ओरिजिनल कपी। अहिले पनि नेपालमा वाद विवाद गरिरहेछन् सुगौली सन्धिसित म्याप एट्याच छ कि छैन भनेर। त्यस कारणले यी सब डकुमेन्टहरूको एकजना त्यो यसको बारेमा रिसर्च गर्ने मान्छेले, नयन राज कि के भन्ने हुनुहुन्थ्यो, उहाँले फरेन मिनिस्ट्रीमा गएर त्यो आर्काइभल डकुमेन्टहरू खोज्न जाँदाखेरिमा 15वटा डकुमेन्ट फेला पऱ्यो अरे। त्यो खोज्नलाई उहाँलाई 6 महिना लाग्यो अरे। सबै ढिक्को बोरामा केमा कपडामा बाँधेर राखेर रहेछ कागजहरू सबै। त्यसको प्रिजर्भेसन पनि छैन, केयर पनि छैन, त्यो क्याटलगिङ पनि छैन, नथिङ। लाइब्रेरीमा के भयो भनेदेखि तपाईँलाई त्यो कुरा सबै हुन्थ्यो। त्यस कारणले जहाँसम्म आर्काइभलको कुरा छ त्यसको त तपाईँको उत्तर, मेरो उत्तर त्यही हो कि हामीलाई कुनै पनि बेलामा
हाम्रा इतिहासबाट हामीले सिक्ने कुरा, हाम्रो कन्टिन्युटीको रेकर्ड, अनि अप्ठ्यारो परे बेलामा हिस्टोरिकल एभिडेन्सहरू कलेक्ट गर्ने, हाम्रो हेरिटेजको बारेमा कुरा गर्ने अथवा के अरे एभिडेन्सहरू कलेक्ट गर्ने, ती सबै कुराका लागि यस्तो डकुमेन्टहरू आर्काइभ गरेर राख्न जरुरी छ भनिहाल्ने। अघि लाइब्रेरी कङ्ग्रेसको कुरा गरियो, अरूहरूले कसरी गर्छन् भन्ने कुरा। अनि अरू कुरा किन जरुरत छ भनेर भन्नुहुन्छ भने पढ्ने एउटा चाहिँ नि तपाईँ स्कुलमा गएर स्ट्रक्चरल फर्मल रिडिङ हुन्छ, अर्को इन्फर्मल रिडिङ हुन्छ। तर तपाईँ रोबोट चलाउनुहुन्छ, सञ्जयजीले आइटीको काम गर्नुहुन्छ, सुरेशजीले ठुल्ठुलो कम्पनीको चाहिँ नि म्यानेज गर्नुहुन्छ, इन्जिनियरिङ। ती त के भने तपाईँका एउटा पर्टिकुलर स्किल सेट हो। मैले टनल बनाउँछु होला, तर यसले तपाईँलाई बुद्धि दिन्छ भन्ने के भन्छ। यहाँले त्यो स्किल र नलेज र बुद्धि भने फरक कुरा हो। बुद्धिको लागि त एक्सपिरियन्स नलेजहरूलाई सिन्थेसाइज गर्नुपर्छ। त्यसको लागि तपाईँको इन्फर्मल रिडिङको जरुरत पर्छ। त्यसको लागि मन्थन गर्नुपर्छ, दिमाग पढेपछि, कुरा गरेपछि। त्यो गर्ने सोर्स कहाँ हो त रिसोर्स भने मैले त्यो आर्टिकलमा पनि कोट गरेको थिएँ आइन्स्टाइनको। मलाई लाइब्रेरी कहाँ छ भनिदेऊ, मलाई कहीँ पनि जानु पर्दैन भनेको छ उसले। म त्यो लाइब्रेरी, त्यस कारणले तपाईँले हामीले अहिलेसम्म के लुज गरेका छौँ भन्नुभयो नि, के पाएका छौँ भनेदेखि इग्नोरेन्स, के लुज गरेका छौँ भनेदेखि इग्नोरेन्सबाट तपाईँ लाइट उज्यालो खोज्ने जुन हो, त्यो उज्यालो खोज्ने बाटो तपाईँले केही पनि पाउनु भएको छैन, त्यही लुज गर्नु भएको छ। एकदम इम्पोर्टेन्ट पोइन्ट तपाईँले नोट गरिदिनु भयो। किन भन्दा हामीले बुझ्नु जरुरी छ, यो आगो नबाले पनि, रोडमा आन्दोलन नगरे पनि बुक्सको इम्पोर्टेन्स र लाइब्रेरीको इम्पोर्टेन्स, स्पेसली अहिलेको कन्टेक्स्टमा नेसनल लाइब्रेरीको इम्पोर्टेन्सलाई चाहिँ तपाईँले हाइलाइट गरिदिनु भयो। यसमा अब अलिकति यो अहिलेको प्रसङ्गमा आउँ। यो अब फिजिकल बिल्डिङ नै नभएको अवस्थामा अब नेसनल लाइब्रेरीले अब के गर्ने, अथवा नेसनल लाइब्रेरीले आफ्नो कामहरू चाहिँ कति चाहिँ कन्टिन्यू गर्न सक्छ, एउटा कुरा थियो। अर्को कुरा चाहिँ यो अब अहिले डिजिटाइजेसनको भन्ने कन्टेक्स्टमा चाहिँ हाम्रो चाहिँ अडियन्सबाट पनि अजय प्रधानजीले पनि क्वेसन राख्नु भएको छ। चाहिँ यो फिजिकल लाइब्रेरीजहरू त सबै डिजिटल लाइब्रेरीमा रिप्लेस हुने पनि देखिन्छ। त्यही भएर तपाईँ त्यस्तो के देख्नुहुन्छ र अहिले नेसनल लाइब्रेरीले यस्तो चाहिँ रिस्ट्रिक्सनको बिचमा चाहिँ कसरी इनोभेटिभ तरिकाले अगाडि बढ्न सक्छ त, बाटो देखाउन सक्छ त यो डिजिटल एजमा भन्ने बारेमा केही सेयर गर्नुहुन्छ कि? अब धेरै ठाउँमा जस्तो इन्डियामा नेसनल लाइब्रेरी अफ के अरे डिजिटल नेसनल लाइब्रेरी अफ इन्डिया भन्ने छ। उनीहरूले सबै चिजलाई डिजिटाइज गरेर त्यसरी गरे पनि छ। नेपालको कन्टेक्स्टमा अब इभेन्चुअली कहाँ पुग्छ डिजिटाइजेसनले म ठ्याक्कै भन्न सक्दिनँ, तपाईँहरूलाई थाहा होला त्यो कुरा त होलाभन्दा बेसी। तर मलाई के चाहिन्छ, एक टेक्ससमा कसले हो कम्प्लिटली एउटा पनि कागज नराखिकन डिजिटाइज गर्ने भनेर लाइब्रेरी थालेको थियो। द्याट डिड नट बिकम सक्सेसफुल, परह्याप्स इट्स टु अर्ली कुरा। अनि नेपालको कन्टेक्स्टमा चाहिँ नि अब यो आई थिङ्क इट्स क्वाइट रेलेभेन्ट। हामीहरूको नेपाल लाइब्रेरी फाउन्डेसनको भित्र पनि र संसारभरि छरिएका नेपालीहरू जुन कि लाइब्रेरीमा इन्ट्रेस्टेड छन् र उनीहरूकै सहयोगमा नेपालमा कति पुस्तकालय बनिसकेका छ, उहाँहरू पनि चाहिँ जहिले पनि प्रेसर के हुन्छ भनेदेखि ई पुस्तकालय भने त्यही इलेक्ट्रोनिक पुस्तकालय, डिजिटल लाइब्रेरीको चाहिँ नि ओपन लर्निङ एक्सचेन्ज नेपाल भनेको हामीहरूको पार्टनरसिप एग्रिमेन्ट जस्तो छ। उनीहरूले ई पुस्तकालय चलाउँछन्, बनाएका छन्। अनि त्यो ई पुस्तकालयको सर्भर चाहिँ नि गाउँको पुस्तकालयमा जडान गरिदिनुहोस्, हामीलाई चाहिँ नि एक्सेस होस् त्यो ई पुस्तकालयमा डाइरेक्टली भनेर उनीहरूले पनि भन्छन्। मेरो व्यक्तिगत पोजिसन चाहिँ के छ भनेदेखि नेपालको कन्टेक्स्टमा जहाँ कि बत्तीको भर छैन, जहाँ कि सबै सबै ठाउँमा टेक्नोलोजी पुगिसकेको छैन, जहाँ कि कम्प्युटरमा एउटा सानो प्रब्लम आयो भने, एउटा सानो भाइरस आयो अथवा केही कुरोले डाउन भयो भनेदेखि त्यसलाई चाहिँ नि बनाउनको लागि, जस्तो मेरो आफ्नै अनुभवै छ। म्याग्दीमा म लाइब्रेरीकै सम्बन्धमा जाँदाखेरिमा एक ठाउँमा हामीहरूलाई दिएको 5वटा कम्प्युटर चाहिँ नि दिएको 3 कि 4 दिनपछि चाहिँ नि त्यसै बन्द भएर बसेर रहेछ। किन बन्द भएर पल पनि गएको,
ऊ पनि यही कम्प्युटरमा काम गर्ने मान्छे, पढाउनेमा कम्प्युटर नै पढाउने हाई स्कुलमा। अनि किन भयो भन्दाखेरि थाहा छैन भने अनि त्यहाँदेखि म चाहिँ मिटिङमा बसिरहेको थिएँ, पलले गएर हेरेर त्यो उसले इमिडिएटली फिक्स गरे। तर त्यो कम्प्युटर बनाउनलाई 6 महिनादेखि ढिलो किन भयो भनेदेखि पोखरा पुर्याउनु गर्ने पुर्याउनलाई, अनि पोखरा पुर्याउनलाई एक त पैसा भएन, अर्को महावीर पुञ्जीको अर्डर नभइकन जान नपाउनु रहेछ, अनि उहाँले अर्डर दिनुभएको रहेछ, त्यसले गर्दाखेरिमा पोखरा पुग्न सक्छ। त्यस कारणले होइन के भने अवस्था यस्तो छ। अनि अर्को चाहिँ नि अब यहाँ पो तपाईँको ठुल्ठुलो कम्पनीहरूमा केमा 3-3 वर्षमा कम्प्युटर चेन्ज गर्छन्। कम्प्युटरको त फाइनाइट लाइफ हुन्छ, कम्प्युटरको लाइफभन्दा त एउटा किताबको लाइफ धेरै बढी बेसी हुन्छ। त्यसैले तपाईँले कम्प्युटर राख्नुभयो र सबै डिजिटाइज गर्नुभयो भनेदेखि अनि हरेक 3-3 वर्षमा, हरेक 5-5 वर्षमा कम्प्युटर कसले चेन्ज गर्ने, कहाँबाट पैसा लिएर आउने। अनि कम्प्युटर तपाईँले 5वटा मात्रै राख्नुभयो भने पनि तपाईँ एउटा एकदमै डिलिजेन्ट पढ्न मन लाग्ने मान्छे भन्यो भने तपाईँले त्यो कम्प्युटर हक गरेर दिनभरि बसिदिनुहुन्छ त्यहाँ किताब पढेर, अनि एक्सेसहरू चाहिँ लिमिटेड हुने भयो। त्यसैको पैसाले तपाईँले 10वटा किताब किन्नुभयो भनेदेखि घर लगेर पढ्न सक्नुहुन्छ। त्यस कारणले धेरै प्र्याक्टिकल प्रब्लम्सहरू छन् नेपालको अहिलेको अवस्थामा कम्प्लिटली डिजिटाइज गर्ने। तर म चाहिँ के भन्छु भनेदेखि डिजिटल पनि कम्प्युटरलाई त एक्सपोज गर्नै पर्छ, मान्छेलाई सिकाउनै पर्छ। त्यस कारणले गर्दाखेरिमा कम्प्लिट लाइब्रेरी पर्टिकुलरली रुरल एरियामा नेपालमा चाहिँ भनेको के हुन्छ भनेदेखि कन्भेन्सनल किताबवाला लाइब्रेरी र सँगसँगै अनि कम्प्युटर पनि 4-5वटा राखेर त्यही पुस्तकालय जोडेर त्यो लाइब्रेरी पनि भयो भने नेपालको लागि सुहाउँदो लाइब्रेरी हुन्छ। तर कम्प्लिटली डिजिटल पेपरलेस भन्ने कुरामा चाहिँ म नेपालको कन्टेक्समा त पटक्कै सहमत छैन। मलाई त्यो फेरि अर्को चाहिँ मेरो पर्सनल उमेरको पनि सायद त्यो कुरा होला। मलाई चाहिँ नि किताब पल्टाउन मन लाग्छ, त्यो किन्डलमा केमा पढेर बस्नु छैन, मलाई हुनै छैन, रमाइलै हुँदैन। अरू तपाईँ म्युटमा जानुभयो। थ्याङ्क यू। हामी समयको अन्तिमतिर पनि आइपुग्यौँ। मैले कमेन्ट्सको लागि चाहिँ प्लिज हामीसँग जोडिनु भएको धेरैजना हुनुहुन्छ, प्लिज कमेन्ट्समा तपाईँ क्वेसनहरू छ भने अहिले इन्क्लुड गर्नुहोस्, म अर्को सेसनमा यसपछिको म लगत्तै लिइहाल्छु। अब हामी एकचोटि थिमलाई रिभ्यू गरौँ। आजको थिममा एकचोटि फर्केर आउँ। हामी आज छलफल गर्न चाहन्थ्यौँ लाइब्रेरी किन इम्पोर्टेन्ट छ, यो लाइब्रेरीको महत्त्व, पब्लिक लाइब्रेरी किन इम्पोर्टेन्ट छ भन्ने कुरामा हामी बुझ्न चाहन्थ्यौँ। त्यसमा मैले छोटकरीमा सरासर बुझ्दाखेरि चाहिँ के पाएँ भन्दाखेरि चाहिँ पब्लिक लाइब्रेरीले चाहिँ छाता संस्थाको भूमिका खेल्नु पर्यो र चाहिँ देशको सबै इन्फर्मेसनलाई र इन्फर्मेसनको प्रोसेसलाई चाहिँ एउटा सरकारी निकाय भएर चाहिँ पब्लिक लाइब्रेरी चल्नुपर्ने हुँदो रहेछ। नेपालको हिसाबमा चाहिँ सानो पहलमा सुरु गरियो। पढ्ने र चाहिँ बुद्धिजीवी वर्ग भनौँ, पढाइ लेखाइसँग सम्बन्धित वर्गले चाहिँ अपराइजिङ गर्छन्, आन्दोलन गर्छन्, आतङ्क फैलाउँछन् भन्ने विभिन्न कारण देखाएर चाहिँ यो अथोरिटीले चाहिँ धेरै कन्ट्रोलमा सधैँ दिइरहेको चाहिँ नेपालमा देखियो। अब अहिले धेरै चेन्जेसहरूको बिचमा, यो पेन्डेमिकको बिचमा पनि हामीले यसलाई चाहिँ यो चुनौतीलाई चाहिँ एउटा अवसरको रूपमा हामीले फेरि चेन्ज गर्ने अर्को एउटा मौका आएको जस्तो लाग्छ। त्यही भएर यो पब्लिक लाइब्रेरीको इम्पोर्टेन्स अहिले बुझ्न पनि जरुरी, अहिले इनिसिएटिभ लिन पनि जरुरी देखियो। त्यसले मलाई मेरो नेक्स्ट थिममा लिएर आउँछ, वाइ नाउ इज द बेस्ट टाइम। वाइ नाउ इज द बेस्ट टाइम भन्ने कुरा गर्दाखेरि चाहिँ अब धेरै चेन्जेसहरूको बिचमा र अहिले यो लाइब्रेरीको यो भवन पनि अहिले च्यालेन्जमा आइरहेको बिचमा चाहिँ यस्तो स्टेप चाहिँ यदि नेसनल लाइब्रेरीले राम्रो डिरेक्सन लिन सक्यो भने चाहिँ हो है यो त इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ रियलाइज हुन्थ्यो। नत्र भवन नै चाहियो भनेर झगडा मात्रै गर्नु गयो भने पनि पाइँदैन होला। तर आफूले कामले चाहिँ क्वालिटीको काम देखाउन सक्यो भने चाहिँ गर्न सक्थ्यो कि भन्ने लाग्यो। अब वाट इज एट स्टेकमा आउँदाखेरि चाहिँ मैले के बुझेँ त भन्दाखेरि चाहिँ त लाइब्रेरी र नलेज भनेको त धेरै इम्पोर्टेन्ट चिज हो। यो हामी चाहिँ इग्नोरेन्समा वास्तवमा चाहिँ यो यत्तिकै आफूले नपढेर आफूले नभोगेर भन्दा पनि स्ट्रक्चरली नै हामी चाहिँ लामो समयसम्म इग्नोरेन्सको समयमा रहेको रहेछौँ। त्यही भएर चाहिँ यो इग्नोरेन्सबाट बाहिर आउनलाई पनि यो एकाडेमिक जमात र स्कलर जमात र पढ्ने, सानैदेखि तपाईँ ब्याकग्राउन्ड पनि देख्नुहुन्छ, सानैदेखि नै पढ्ने कस्तो मजा भन्ने चाहिँ भावना चाहिँ हामी चाहिँ
जगाउन सक्यो भने चाहिँ हुन्छ जस्तो लाग्यो मलाई। प्लिज यसमा मैले केही मिस गरेको छु भने यो थिमको प्रेमिसमा तपाईँलाई के कन्क्लुड गर्नु मन छ भने नरेशजी प्लिज। मलाई छैन, तपाईँले सबै कुरा पुऱ्याइहाल्नुभयो। खालि अब म यही कुरा इम्फोसाइज गर्न चाहन्छु कि तपाईँ म जस्तो मान्छेहरूको अहिलेको सिचुएसनमा जो कि अब जतासुकै जति बाहिर बस्यो भने पनि त्यो आन्ध्र त नेपालमै जोडिया छ, त्यसैले त्यहाँ केही गर्न चेन्ज गर्न सकिन्छ, केही गर्न सकिन्छ कि भन्ने सोच्ने कुरा हो। त्यसैले यो लाइब्रेरी सम्बन्धमा के गर्न सकिन्छ भन्ने सोच्दाखेरिमा केही नसक्यो भने पब्लिक ओपिनियन लाइब्रेरीको फरमा बनाउनलाई जसरी तपाईँले हेल्प गर्न सक्नुहुन्छ त्यो चाहिँ नि आफैले सोचेर हेल्प गर्नुभयो भनेदेखि मलाई लाग्छ केही न केही हदसम्म हामीले पनि आफ्नो सानो भए पनि ऋण तिर्ने कोसिस गरे हो कि जस्तो हुन्छ कि जस्तो लाग्छ। र त्यस्तै सिलसिलामा लाइब्रेरी सम्बन्धी लिट्रेचर त्यो मैले लेख्या भएर होइन कि त्यस्तो आर्टिकल्सहरू अरू पनि छ म निक्लेकाहरू, तिनीहरू चाहिँ नि साथीहरूको बिचमा सर्कुलेट गरिदिनुहोस्, आफू पढ्नुहोस्, यसको बारेमा कुरा गर्नुहोस् के गर्न सकिन्छ भन्ने। तर एउटा एजुकेसनको इन्फर्मल एजुकेसनको मुभमेन्ट नेपालमा चलाउनलाई सहयोग गरिदिनुहोस्, नेपाल लाइब्रेरी फाउन्डेसनलाई सपोर्ट गरिदिनुहोस्। हाम्रो त्यही हो लक्ष्य, त त्यसैबाट थालेको हो। अर्को एउटा सानो कमेन्ट हाम्रो प्रवीण जोशीज्यूले लेख्नु भएको छ। आई जस्ट लाइक टु रिड इट आउट। जस्ट अ कमेन्ट, आई एम अप्टिमिस्ट अबाउट e-life. They say necessity leads to invention. COVID-19 has made online schooling possible in Nepal, something we may not have had achieved otherwise. So it's very optimistic. अघि मैले पनि भनेको अनुसार यो चाहिँ why is now the right time भन्ने कुरामा चाहिँ यो चाहिँ रेनेसान्स टाइम जस्तै नै छ अहिले चाहिँ यो। The time is asking for a lot of evolution and revolution in different fronts. त्यही भएर जस्ट प्रवीणज्यू जस्तै अप्टिमिस्टिक एनर्जेटिक मान्छेहरूले चाहिँ e-library को बारेमा अथवा चाहिँ नेसनल लाइब्रेरीको यो इनिसिएटिभलाई चाहिँ कसरी चाहिँ यसलाई सलिड गर्ने र कसरी अगाडि बढाउने भन्ने बारेमा चाहिँ लेट्स गेट द डिस्कसन गोइङ। पढ्ने कस्तो मजालाई अझै पनि मजा गर्न पाऊँ र अरू कार्यक्रमहरू पनि स्पेसल कार्यक्रमहरू लिएर आउनु पाऊँ। साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। र आगामी कार्यक्रम द रिडिङ रेगुलर्स सिरिज यो हाम्रो पहिलो संस्करण थियो। नरेशज्यूले आज कार्यक्रममा हामीलाई उद्घाटन गर्नलाई, कार्यक्रम सुरुवात गर्नलाई ठुलो पहल गर्नुभएको छ। धेरै धेरै धन्यवाद नरेशज्यूलाई। र एउटा कुरा गरौँ हुन्छ प्लिज। खालि त्यो यो प्रवीणजीको इन्थुसियाजमलाई म चाहिँ सलाम गर्न चाहन्छु, तपाईँको इन्थुसियाजमलाई डिजिटल लाइब्रेरीको बारेमा। तर हामीले एउटा गल्ती चाहिँ कहिले पनि गर्नु हुँदैन भने काठमाडौँमा डिजिटल लाइब्रेरी चलेको छ, विराटनगरमा चलेको छ, वीरगन्जमा चलेको छ भनेर म्याग्दीमा, मुस्ताङमा, डोल्पामा पनि त्यही भएको भन्ने सम्झिन हुँदैन। त्यस कारणले प्रोग्रेसिभली त्यहाँ पुग्ने लक्ष्य त राम्रो हो, ग्रोथलाई स्टाइफल गर्ने त होइन। तर चाहिँ नि नेपालमा डिजिटल लाइब्रेरी चलेको छैन, काठमाडौँमा र 2-4 सहरमा चलेको छ। तपाईँले एउटा डिजाइन प्रिन्सिपलको चाहिँ एकदम अप्टिमम प्रिन्सिपलको कुरा गर्नुभयो। त्यसलाई चाहिँ युनिभर्सल डिजाइन प्रिन्सिपल भन्छ यो इन्जिनियरिङ डिजाइनमा चाहिँ। त्यो भनेको चाहिँ त्यसले के भन्छ भन्दाखेरि चाहिँ द युनिभर्सल डिजाइन प्रिन्सिपल सेज द्याट इफ यु डिजाइन फर द लोएस्ट टियर अफ यर टार्गेट पिपल देन your design works for everybody. Like if you want to make a door accessible, then that door access should be accessible for a person who is handicapped. And if it works, then it may work or it would work for a larger population. तपाईँले पनि त्यही highlight गर्नुभयो यहाँ, the design should be able to accommodate people from all parts of Nepal or all parts of the world, either cities or remote. चाहिँ गाउँ अगाडि पछाडि पनि भन्नु छैन, सहर र गाउँको चाहिँ सबै ठाउँको कथा उस्तै उस्तै नै हुन आउँछ। नेपालमा कम्प्युटर गाउँमा पुर्याउन कति गाह्रो हुन्छ भन्ने कुरा नेपाल लाइब्रेरी फाउन्डेसनका मान्छेलाई मात्र थाहा छ होइन। त्यही त डोकोमा ल्याब कम्प्युटर बोकेर लिएर चाहिँ कथा छिटै भयो। धन्यवाद तपाईँहरू सबैजनालाई आउनु भएको साथीहरूलाई। हस्, अहिले साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि द रिडिङ रेगुलर्सको सिरिजमा साथ दिनुभयो। आज यस्तै कार्यक्रमहरू अगाडि अझै पनि गर्दै जानेछौँ। हामी बुक डिस्कसन गर्न सक्छौँ। हामी कसैले हाम्रो कम्युनिटीमा अथवा बाहिर कोही अथरले कुनै आर्टिकल लेख्नु भएको छ भने उहाँहरूलाई यसरी नै बोलाएर उहाँहरूसँग पनि विशेष क्वेसनहरू गर्न सक्छौँ।
र यो डिस्कसनलाई अगाडि बढाउन सक्छौँ। अहिले साथ दिनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अहिले बिदा हुन चाहन्छु। हस्, नमस्कार।